नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फोर्थ मोमेन्टलाई कसरी क्यालकुलेट गर्ने यदि डिस्ट्रिब्युसन मेसोगटिक, लेप्टोगटिक अथवा प्लाटिगटिक दिएको कन्डिसनमा भन्ने विषयमा चर्चा गर्नेछौँ। र डिस्ट्रिब्युसन त्यति बेला मात्र लेप्टोगटिक हुन्छ जुन बेला बिटा टूको भ्यालु ग्रेटर देन 3 हुन्छ। र बिटा टू भनेको कोफिसियन्ट अफ कुर्टोसिस बेस्ड अन मोमेन्ट हो। र त्यसै गरी डिस्ट्रिब्युसन त्यति बेला मेसोकटिक हुन्छ यदि बिटा टूको भ्यालु 3सँग इक्वेल हुन्छ। र डिस्ट्रिब्युसन त्यति बेला प्लाटिकटिक हुन्छ यदि डिस्ट्रिब्युसनको जुन बिटा टूको भ्यालु चाहिँ लेस देन 3 हुन्छ। र बिटा टू भनेको कोफिसियन्ट अफ कुर्टोसिस बेस्ड अन मोमेन्ट हो। र बिटा टू निकाल्न हामी म्युफो डिभाइड बाई म्युटूको स्क्वायर यो फर्मुला युज गर्छौँ। र म्युफो भनेको फोर्थ सेन्ट्रल मोमेन्ट एबाउट मिन हो, र म्युटू भनेको भेरियन्स जसलाई हामी सिग्मा स्क्वायर पनि लेख्छौँ, र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो। र फोर्थ मोमेन्टलाई कसरी क्यालकुलेट गर्ने डिस्ट्रिब्युसन मेसोकटिक, लेप्टोकटिक, लेप्टोकटिक र प्लाटिकटिक हुँदाखेरि त्यसलाई बुझ्न हामी एउटा प्रब्लमलाई लिन्छौँ। र यो प्रब्लमलाई सल्भ गरेर कसरी क्यालकुलेट गर्ने रहेछ फोर्थ मोमेन्ट भन्ने कुरा सिक्छौँ। र त्यसको लागि हामीसँग यहाँ प्रब्लम छ जसमा हामीलाई स्ट्यान्डर्ड डेभिएसन प्रोभाइडेड छ र फोर्थ मोमेन्ट एबाउट दायर मिन सोधेको छ, जसले गर्दा डिस्ट्रिब्युसन लेप्टोकटिक होस् अथवा मेसोकटिक होस् र प्लाटिकटिक होस् यो तिनवटा क्राइटेरिया हामीलाई क्वेसनमा दिएको छ। र यसलाई सल्भ गर्न हामी सुरुमा गिभन इन्फर्मेसनलाई लेख्छौँ सोल्युसन। हियर हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ, र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हामीसँग 5 छ। र स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले रिप्रेजेन्ट गर्छौँ, यसको भ्यालु हामीसँग 5 छ। र म्यु टू भनेको भेरियन्स हो, यो पनि हामीले निकाल्न सक्छौँ स्ट्यान्डर्ड डेभिएसन थाहा भएपछि। र भेरियन्सलाई सिग्मा स्क्वायरले रिप्रेजेन्ट गर्छौँ, र सिग्माको भ्यालु हामीसँग 5 छ, र यसको स्क्वायर गर्दा हामी 25 यसरी म्युटूको भ्यालु पाउन सक्छौँ। र अब हामीलाई फोर्थ मोमेन्ट एबाउट दायर मिन क्यालकुलेट गर भनेको छ, त्यसलाई हामी लेट गरौँ। लेट म्युफो बी द फोर्थ सेन्ट्रल मोमेन्ट। र हामीलाई अर्को पनि क्राइटेरिया दिएको छ, र फोर्थ सेन्ट्रल मोमेन्ट निकाल यदि डिस्ट्रिब्युसन लेप्टोकटिक हुन्छ भनेर पहिलो नम्बरमा दिएको छ। र लेप्टोकटिक हुनको लागि कन्डिसन हामीलाई यस्तो हुनुपर्छ, द डिस्ट्रिब्युसन बी लेप्टोकटिक इफ बिटा टूको भ्यालु चाहिँ ग्रेटर देन 3 भयो भने डिस्ट्रिब्युसन लेप्टोकटिक हुन्छ। र बिटा टू निकाल्न हामी म्यु फो डिभाइड बाई म्यु टूको स्क्वायर यो फर्मुला युज गर्छौँ, र ग्रेटर देन 3 हामीसँग छँदैछ, र म्यु फो हामीलाई निकाल्न पर्नेछ। र म्यु टू भनेको हामीलाई थाहा छ 25, यसको स्क्वायर ग्रेटर देन 3, र यो 25 उता जाँदाखेरि म्यु फो ग्रेटर देन 3 इन्टु 625 25 स्क्वायर गर्दा, र म्यु फो ग्रेटर देन 1875 यसरी लेख्छौँ। र द भ्यालु अब यसलाई कन्क्लुजनमा लेख्दाखेरि द भ्यालु अफ द फोर्थ सेन्ट्रल मोमेन्ट be greater than 1875 in order the distribution be leptocotic। यसरी हामी कन्क्लुजन ड्र गर्न सक्छौँ। र म्युफोको भ्यालु अथवा फोर्थ
सेन्टर मोमेन्टको भ्यालु 1875 भन्दा ग्रेटर हुनुपर्छ यदि डिस्ट्रिब्युसन लेफ्ट कटिङ हुनलाई। र त्यसै गरी दोस्रो स्टेपमा हामीलाई मेसोकटिक चेक गर्नु छ र द डिस्ट्रिब्युसन बी मेसोकटिक इफ बिटा टू इजिकल्स टू थ्री र बिटा टू भनेको म्यू फोर बाई म्यू टू को स्क्वायर इजिकल्स टू थ्री। म्यू फोर भनेको थ्री इंटू म्यू टू को स्क्वायर री इंटू म्यू टू बने 25 इसको स्क्वायर कर हमें 1875 लिख म्यू म्यू फोर को भैल्यू हो रहा भी हम कंक्लूजन में लेखन सकता द भैल्यू अफ फोर्थ सेंट्रल मोमेंट B इक्वल टू 1875 इन अर्डर द डिस्ट्रिब्यूशन B मेसोकॉर्टिक र यो हाम्रो दोस्रो क्राइटेरिया। र थर्डमा अथवा सीमा हामीलाई डिस्ट्रिब्युसन प्लाटिकर्टिकको बारेमा भन्नुपर्नेछ र डिस्ट्रिब्युसन बी प्लाटिकर्टिक इफ बिटा टू लेस देन थ्री र बिटा टूको भ्यालु म्यू फोर बाई म्यू टूको स्क्वायर लेस देन थ्री म्यू फोर लेस देन थ्री इंटू म्यू टू को स्क्वायर म्यू फोर लेस देन थ्री इंटू म्यू टू बने 25 इसको स्क्वायर कर म्यू फोर लेस देन 1875 लेख कंक्लूजन में हम लेख द भैल्यू अफ फोर्थ सेंट्रल मोमेंट मस्ट बी लेस देन 1875 इन ऑर्डर द डिस्ट्रीब्यूशन बी प्लाटिकर्टिक यसरी हामी कन्क्लुजन ड्र गर्न सक्छौँ। र हामीलाई म्यू फो सोधेको हो डिस्ट्रिब्युसन प्लाटिकर्टिक हुँदा त्यसै गरी मेसोकर्टिक हुँदा र लेप्टोकर्टिक हुँदाखेरि एकदमै सजिलो छ। तपाईँहरूले विशेष गरेर यो क्राइटेरियालाई थाहा पाउनुपर्ने हुन्छ। लेप्टोकर्टिक हुनलाई बिटा टू ग्रेटर देन थ्री हुनुपर्छ, मेसोकटिक हुन बिटा टू इक्वल्स टू थ्री र प्लाटिकटिक हुन बिटा टू लेस देन थ्री। र बिटा टू निकाल्न म्यू फो डिभाइड बाई म्यू टूको स्क्वायर यो फर्मुला युज गर्छौँ। र हामीलाई म्यू फो क्यालकुलेट गर्न बिटा टू इन्टू म्यू टूको स्क्वायर गर्छौँ यदि इक्वल भएको केसमा, लेस देन भएको केसमा यसरी यसरी लेप्टोकटिक हुँदाखेरि यो क्राइटेरिया युज गर्छौँ र म्यू फो निकाल्छौँ। र त्यही अनुसार हामी कन्क्लुजन ड्र गर्छौँ ग्रेटर देन भनेर। र मेसोकटिक हुँदाखेरि इक्वल टु यसरी यो क्राइटेरिया युज गरेर। र त्यसै गरी प्लाटिकटिक हुनलाई लेस देन यसरी भ्यालु लिएर यो क्राइटेरियालाई हामीले सेटिस्फाई गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ, विशेष गरेर तपाईँहरूले यो कुरा एकदम ख्याल गर्नुहोला। र यो लेप्टोकटिक हुँदाखेरि यो क्राइटेरिया युज गर्ने र त्यसबाट म्यू फोलाई क्यालकुलेट गर्ने, मेसोकटिक हुँदाखेरि यो क्राइटेरिया युज गर्ने र म्यू फो क्यालकुलेट गर्ने, र प्लाटिकटिक हुँदा यो क्राइटेरिया र म्यू फो यसरी क्यालकुलेट गरेर हामी कन्क्लुजन लेख्न सक्छौँ। एकदम सजिलो छ, यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यसलाई हेरिसकेपछि कपीमा दुई तिन पटक प्र्याक्टिस गर्नुहोला। र यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट क्वेसन मानिन्छ र यसलाई यो भिडियो हेर्ने बित्तिकै कपीमा तिन चार पटक प्र्याक्टिस अवश्य गर्नुहोला।
र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज, यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।